गच्छध्वं शम्बदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। नमस्ते। न्यूज नेपाल र विजडम मिशन को संयुक्त प्रस्तुति यो संवाद कार्यक्रममा आज एकल संवाद। दशैं सकियो, तिहारको हामी प्रतीक्षामा छौं। त्यसैगरी तिहार लगत्तै महपूजा लगत्तै तराई प्रदेशमा सबैभन्दा बढी मनाइने छठ पर्व। यिनी सबै पर्वहरूका बीचमा नेपाली संस्कृति, नेपाली चालचलन, नेपाली त्यौहारहरूले आफ्नो अत्यन्त महत्त्वपूर्ण, गौरवपूर्ण र ऐतिहासिक महत्त्व राख्छन्। हामी सबैले भगवती देवी दुर्गाको उपासना गर्दै, नवदुर्गा भवानीको पूजा गर्दै, दशैंदेखि पूर्णिमासम्म टीको ग्रहण गर्दै, आफन्तहरूसँग भेट्दै, आशीर्वाद दिँदै, आशीर्वाद लिँदै दशैंको 15 दिने पर्व हामीले मनायौं। र यी पर्वहरू नेपालीहरूलाई एक आपसमा बाँध्ने, एक आपसमा प्रेम, सद्भाव वृद्धि गर्ने, भेटघाट गर्ने, देश विदेशका आफन्तसँग, मित्रहरूसँग भलाकुसारी गर्ने र साथसाथै अनादिकालदेखि चलिआएको वैदिक परम्पराको एउटा विनम्र अनुयायीको रूपमा त्यसलाई निरन्तरता दिँदै रमाइलो गर्ने पनि चाड हो। हिजो नै भगवान श्रीकृष्णको महारासको प्रसङ्ग शरद पूर्णिमाको रात्रिसँग जोडिएको छ। सम्पूर्ण भारतवर्षमा भगवान श्रीकृष्णको ती महारास लीलाको स्मरण गरिँदै, भगवान श्रीकृष्णका दिव्य लीलाहरूको गान गर्दै सनातन धर्मावलम्बीहरूले बडो प्रेमपूर्वक त्यसलाई स्मरण गरे। नेपालको संस्कृति, वैदिक संस्कृति, जैन संस्कृति, बौद्ध संस्कृति, बौन संस्कृति, किराँत संस्कृति र त्यसबाहेक पनि अनेकौं प्रकारका रैथाने संस्कृतिहरू छन्। नेपालमा जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने हामीलाई सबैलाई थाहा छ, गत जनगणनाका अनुसार ठुलो मेजोरिटी सनातन वैदिक धर्मावलम्बी हिन्दूहरूको छ, त्यसपछि बौद्धहरूको र क्रमशः हामीहरू कहाँ अन्य धर्मावलम्बी पनि हुनुहुन्छ। र बडो प्रेमपूर्वक, सद्भावपूर्वक हामीले अन्य धर्मावलम्बीहरूका चाडबाडहरू पनि मनाउँछौँ र उहाँहरूले पनि सम्मानपूर्वक हिन्दू, वैदिक, जैन, बौद्ध संस्कृति र अन्य संस्कृतिहरूका बीचमा सद्भाव कायम गर्नको लागि, संवाद गर्नको लागि आपसमा मनाउने गरिन्छ। तथापि आजको प्रसङ्ग अलिकति फरक छ। आज मैले सोच्दैछु नेपाल राष्ट्रको अस्तित्व अथर्ववेदका प्रसङ्गहरूबाट प्राप्त गर्न सकिन्छ भनेदेखि आजभन्दा 2400 वर्ष पहिलाका चाणक्यले नेपालका बारेमा प्रष्ट रूपमा उनीका वस्त्रहरू, काठका भाँडाहरू व्यापारको लागि प्रसिद्ध मानियो र
यी त ऐतिहासिक कुराहरू भए र साथसाथै नेपालको सम्बन्ध वैदिक सनातन धर्मको उत्पत्ति, जैन संस्कृतिको उत्पत्ति, बौद्ध धर्मको उत्पत्ति र विकाससँग पनि जोडिएको छ। यो महत्त्वपूर्ण कुरालाई हामीले बिर्सनु हुँदैन। वैदिक संस्कृतिको कुरा गर्ने हो भनेदेखि कौशिकी नदी अर्थात् अहिले जसलाई कोशी भनिन्छ त्यसको किनारामा महर्षि ब्रह्मर्षि विश्वामित्रले गायत्रीको साक्षात्कार गरेको प्रसङ्ग हामीले बुझ्न सक्छौँ। बौद्ध धर्मका विषयमा हामीलाई थाहा नै छ। भगवान बुद्धको प्राकट्य कपिलवस्तुमा भयो र राजकुमार सिद्धार्थले पछि बुद्ध भनेर विश्वभरि बौद्ध धर्म, संस्कृति, बौद्ध साहित्यहरूको गहिरो प्रचार गरे, एउटा नयाँ सम्प्रदाय स्थापित गरे। अर्कातिर यदि जैन धर्मलाई हेर्यो भने पनि श्रीमद् भागवतमा वर्णित, पञ्चम स्कन्धमा वर्णित ऋषभदेवले कालीगण्डकीको किनारमा मुक्तिनाथ जाने बाटोमा पर्छ, नङ्ग धडङ्ग रहेर जैन संस्कृति, जैन धर्मको स्थापना गरे। त्यसपछि 2-3टा तीर्थङ्करहरूको सम्बन्ध नेपालसँग जोडिएको देखिन्छ। यसरी हेर्ने हो भने प्राचीन, चाहे त्यो वैदिक होस्, चाहे जैन होस्, चाहे बौद्ध होस्, नेपाली संस्कृतिका अभिन्न अङ्गहरू। कमसेकम पनि अहिलेको ज्ञात नेपाली संस्कृति, नेपाली इतिहास आधुनिक क्रोनोलोजिकल अर्डरहरूलाई ध्यानमा राख्ने भने कमसेकम पनि 3500 पुरानो मान्न सकिन्छ। र अब यो 3500 वर्षको अवधिमा को कहाँबाट आए? किनभने मनुष्य, मान्छे त एउटा घुमन्ते जात हो। को कहाँबाट आयो हामीलाई थाहा छैन। तर अहिलेको वास्तविकता के हो भने 2078मा हामी नेपालभित्रका सम्पूर्ण नाक चुच्चियोस्, नाक थेप्चियोस्, रङ कालो होस्, गोरो होस्, हिमाल होस्, पहाड होस्, तराई होस्, हामी सबै नेपाली हौँ। हामी सबै नेपालीले नेपालीलाई माया गर्छौँ। सत्य यही हो। यो सत्यलाई कसैले अवमूल्यन पनि गर्न सक्दैन, निराकरण पनि गर्न सक्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा इतिहासकारहरूले, हाम्रा विद्वानहरूले, यहाँका राजनीतिक दलहरूले र सर्वसाधारणले पनि जान्नै पर्ने विषय के हो भनेदेखि हाम्रो जुन सांस्कृतिक निरन्तरता हो त्यो 3500 वर्षदेखि हाम्रो जुन जातीय निरन्तरता हो, जातीय समावेशीपन हो, एक आपसमा घुलिएर मिलेर कोएक्जिस्ट हुने जुन कला हो, प्रकृति हो, त्यो प्रकृति चाहिँ कमसेकम पनि 135 वर्षदेखि अवच्छिन्न निरन्तर चलिरहेको छ। कसरी चल्यो यो? मैले एउटा सानो उदाहरण दिन्छु हजुरलाई। म एउटा वैदिक परिवारमा हुर्केँ। मैले देखेँ, मैले भोगेँ। बिहानै उठ्ने, 4:30-5 बजे उठ्ने, स्नान गर्ने, वेदाध्ययन, सन्ध्या वन्दन आदि गर्ने, सूर्य नमस्कार इत्यादि गर्ने, त्यसपछि पढेर वेद, चण्डी, अब त्यति बेलाको परिवेश अनुसार घुक्ने भनिन्थ्यो, घुक्ने र सिक्ने। यो ब्राह्मणहरूले वेदहरूलाई कमसेकम 10,000 वर्षदेखि यही घोकन्ते परम्परालाई आधारित रहेर चाहिँ निरन्तरता दिन सके।
हरेक ब्राह्मण बटुकहरू, हरेक ब्राह्मण वेदज्ञ, त्यो अथर्ववेदी हुनसक्छ, सामवेदी हुनसक्छ, यजुर्वेदी हुनसक्छ, पौराणिक हुनसक्छ। हरेक व्यक्तिले यत्रो विशाल संस्कृत साहित्यमा लेखिएका ग्रन्थहरू घोकेर आफ्नो मस्तिष्कमा तिनीहरूलाई स्मरण गरेर, मेमोराइज गरेर एउटा जीवन्त पुस्तकालयको रूपमा संरक्षण गरे। प्रेसहरू थिएनन्, कागजहरूको उत्पत्ति थिएन, अहिलेको जस्तो कम्प्युटर युग थिएन। कति नै भयो रे कम्प्युटरहरू, कागज छापा आएको 200-300 वर्ष। त्योभन्दा अगाडि विश्वभरि नै हरेक साहित्यहरू जति बेलादेखि लेख्ने बेला भएको होला त्यति बेलादेखि खोजपत्रहरूमा लेखे हुनन्, छालाहरूमा लेखे हुनन्, तर सबै ग्रन्थहरू लेखिन सकिँदैन थियो। केही महत्त्वपूर्ण ग्रन्थहरू लेखिन्थ्यो। विचार गरौँ त, आजभन्दा 500 वर्ष पहिला एउटा 40 अध्यायको 11,000 सूक्त, 1100 भन्दा बढी सूक्त भएको ऋग्वेद लेख्न कति सजिलो हुन्थ्यो होला, केमा लेख्ने? तर त्यस परम्परामा श्रुति परम्परा र स्मृति परम्परालाई हामीले ध्यान दिनुपर्छ। जब मैले यही श्रुति परम्परा र स्मृति परम्परा अन्तर्गत चाहे हिन्दू संस्कृति होस्, चाहे वैदिक जैन संस्कृति होस्, चाहे त्यो बौद्ध संस्कृति होस्, यही श्रुति र स्मृति परम्पराको निरन्तरताको कारणले आज हामीले म बौद्ध हुँ, म जैन हुँ, म हिन्दू हुँ भन्ने गौरव गरिरहेका छौँ। ब्राह्मण बटुकले परम्परागत रूपमा टुप्पी कसेर बिहान 4:30 बजे उठेर 5 बजे उठेर भिक्षाटन गरेर गुरु सेवा गर्दै वेदहरूलाई मेमोराइज गर्दथे, स्मरण गर्दथे, पुराणहरू घोक्थे र लेटर डेज पछि चाहिँ उनीहरू आफै जीवन्त पुस्तकालयका रूपमा तिनी वस्तुहरूको संरक्षण गर्थे। ब्राह्मणहरूको निन्दा गर्न सजिलो छ, तर बाल्यकालदेखि वेदको अभ्यास गरेर ब्राह्मण बन्न सजिलो छैन। बटुकहरूले टुप्पी बाँधेर घोकेर वैदिक संस्कृतिलाई निरन्तरता प्रदान गरे। अहिले पो छापा छन् त, त्यति बेला जति बेला छापाहरू थिएनन्। त्यत्रो विशालकाय संस्कृत वाङ्मयलाई घोकेर जोगाउने, घोकेर निरन्तरता दिने ती ब्राह्मणहरूप्रति, ती ब्राह्मण बटुकहरूप्रति हामी चिर ऋणी हुनुपर्छ। यदि उनीहरूको योगदानलाई हामीले अवमूल्यन गऱ्यौँ भनेदेखि सम्भवतः हाम्रो इतिहास संस्कृतिसँग हामीले ठुलो अन्याय गरिरहेका हुन्छौँ। मलाई याद छ हाम्रा पुर्खाहरू कालीमाटी, गोबर, कटुसका पातहरू, सिमीका पातहरू ल्याएर रातभरि आँगनमा हाँडीमा पकाएर मसी बनाउँथे। त्यसपछि लोक्ताहरू जङ्गलमा गएर लोक्ताहरू ल्याएर 5-7 दिन, 10 दिन, 15 दिनसम्म पोखरीमा गाडेर हातले त्यसबाट कागज निकालिन्थ्यो र त्यसपछि बाँसका कलमले एउटा एउटा अक्षर कुदेर लेखिन्थ्यो। कथं कदाचित एउटा अक्षर गलत लेखियो भनेदेखि पुरै पाना बिग्रन्थ्यो। यिनी सबै चिजहरू हाम्रा पुर्खाले बडो श्रम, बडो भक्ति, बडो तन्मयताका साथमा गरेर जोगाएर राखेका थिए र आज हामीले पुस्तकको माध्यमबाट कम्प्युटरमा डाउनलोड गर्न सक्छौँ र कम्प्युटरको माध्यमबाट वैश्विक
इन्टरनेटको जालमा पुर्याएर सुगम बनाएका छौँ। तर एक एक प्रक्रियालाई हेर्ने भने त्यो सजिलो थिएन। तिनी ब्राह्मण बटुकहरू ती ब्राह्मणहरू जसले यत्रो विराटकाय वैदिक साहित्यलाई जीवन्त पुस्तकालय बनेर निरन्तरता दिए, उनीप्रति हामी आभारी हुनुपर्छ। यो केवल ब्राह्मणको कुरा मात्रै होइन। यस मामिलामा ब्राह्मण, जैन, बौद्ध एक ठाउँमा आउँछौँ हामी। हो, म मान्छु कि बौद्धहरू र जैनहरू वैदिक संस्कृतिका अङ्ग भए तापनि उनी छुट्टै धर्म हुन्, छुट्टै सम्प्रदाय हुन्। उनीहरूका छुट्टै शास्त्रहरू छन्, शास्त्रीय परम्पराहरू छन्, शास्त्रीय मान्यताहरू छन्, कर्मकाण्डहरू छन्। तर मैले अघि भने जस्तै जसरी ब्राह्मण बटुकहरूले श्रद्धा र भक्तिभावपूर्वक गुरु समक्ष गएर वेदहरू घोकेपछि त्यसलाई लेखेर जीवन्त राखे, त्यसै गरी बौद्ध परिवारहरूले आफ्ना ससाना बालबालिकाहरूलाई बौद्ध विहार चैत्यहरू पठाएर गुरुहरूको शरण लिएर त्यसै गरी त्रिपिटकहरू घोके। यस मामिलामा ब्राह्मण भटुकहरूप्रति जति हिन्दू वैदिक समाज कृतज्ञ हुनुपर्ने हो, त्यसै गरी बौद्ध समाज पनि तिनी श्रमण बालबालिकाहरूप्रति, तिनी श्रमण गुरुहरूप्रति कृतज्ञ हुनुपर्छ। जैन समाज पनि कृतज्ञ हुनुपर्छ। यहाँ अर्को कुरा म निवेदन गर्न चाहन्छु। 3500 वर्षको लामो मिलेर बसेको परम्परामा विकसित भएका केही विशिष्ट पक्षहरू छन्। त्यसमध्ये एउटा हो बौद्ध र जैनहरू भलै धार्मिक रूपले, सम्प्रदायका रूपले बिल्कुल अलग सम्प्रदायहरू होलान्, तर भाषागत रूपमा दुवै तीनैवटा संस्कृतिहरूले संस्कृत भाषालाई महत्त्व दिए। सबैका साहित्यहरू, सबैको धार्मिक भाषा संस्कृत नै छ। केही समय पाली भाषाहरू बौद्ध ग्रन्थहरूमा, जैन दर्शनहरूमा चले, तल पनि चाहे श्वेताम्बर पन्थ होस्, चाहे दिगम्बर पन्थ होस्, चाहे तेरा पन्थ होस्, चाहे महायान होस्, चाहे चाहिँ स्थविरवाद होस्, र महायान र स्थविरवाद भित्र विकसित भएका अन्य उपसम्प्रदाय किन नहुन्, तिनीहरूले मूलभूत रूपमा नमः शिवाय भन्ने, ओम मणिपद्मे हूँ भन्ने संस्कृतबाटै लिएका छन्। यसरी वैदिक संस्कृतिकै एउटा वृक्षमा शाखा र प्रशाखाका रूपमा बौद्ध र जैन संस्कृतिको विकास भएको हुँदाखेरिमा यदि वैदिक संस्कृति काटिन्छ भनेदेखि, वैदिक संस्कृति नष्ट हुन्छ भनेदेखि एउटा र शाखा र प्रशाखाका रूपमा रहेका बौद्ध र जैन संस्कृति पनि रहन सजिलो छैन। मैले भनिसकेँ कि बौद्ध संस्कृतिलाई हिन्दू धर्मको अङ्ग मान्न जरुरी छैन, जैन संस्कृतिलाई हिन्दू धर्म हो भन्न जरुरी छैन। तर ऐतिहासिक सत्य के हो भनेदेखि यी दुवै दार्शनिक चिन्तनहरूको, धर्महरूको विकास वैदिक संस्कृति रूपी विशाल वृक्षमा शाखाको रूपमा भएको हुनाले परम्परा पनि उस्तै छ।
हिन्दू संस्कृतिमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरवे नमः भनेर गुरुको वन्दना गरिन्छ भनेदेखि यही गुरु परम्परा, यसै प्रकारको चिन्तन बौद्ध जैन संस्कृतिमा पनि छ। जब बटुक श्रमण बालक श्रमण धर्म अपनाउँछ, गुम्बामा जान्छन्, त्यति बेला रिम्पोछे भनौँ, गुरुहरू भनौँ, आफ्नो सम्प्रदाय आफ्नो परम्परा अनुसार चाहिँ गुरुको शरण ग्रहण गर्छन् र ती गुरु भगवान बुद्धका प्रतिनिधि हुन्छन्। यसै गरी जैन संस्कृतिमा पनि श्रमणहरूले गुरुकै तीर्थङ्करकै शरणमा लिन्छन् र त्यही तीर्थङ्करको गुरु शिष्य परम्परा अन्तर्गत वर्तमान गुरु पनि भगवान महावीरका प्रतिनिधि हुन्छन्। यसरी हेर्दाखेरिमा वैदिक वृक्षरूपी विशाल वृक्षमा जैन र बौद्धहरू स्वतन्त्र रूपमा उभिएका छन्, तर भाषाका रूपमा हामी एक छौँ, गुरु शिष्य परम्पराको रूपमा हामी एक छौँ र जसो तरिकाले जसरी वैदिकहरूले आफ्नो वैदिक संस्कृतिलाई चाहिँ अगाडि बढाएका छन्, तिनै चिजहरू बौद्ध र जैन संस्कृतिहरूमा पनि अगाडि बढाएका छन्। बाल्यकालदेखि नै श्रमण संस्कृतिको पालन गरेर बौद्ध बन्न सजिलो छैन। विशाल साहित्यमा फैलिएको बौद्ध दर्शनलाई यस्तै बटुक भिक्षुहरूले घुकेर जोगाए। आजको बौद्ध धर्मले ती निर्दोष श्रमणहरूलाई धन्यवाद दिनुपर्छ। उस्तै गुरु परम्परा, उस्तै अध्ययन विधि, उस्तै तपस्यापूर्ण जीवन, उस्तै भाषा, लगभग उस्तै वेशभूषा, उस्तै घोक्ने सिक्ने परम्परा, उही नदी, उही हिमाल, उही तराई र पहाडहरू वैदिक र बौद्ध र जैनहरूलाई अलग्याउने पक्कै पनि नेपाली चेतना भएका प्राणीहरू अलग हुन सक्दैनन्। यदि कसैले नेपाल भारतवर्षकामा पल्लवित विकसित पल्लवित र भएका फैलिएका यी परस्पर घुलमिल भएका संस्कृतिहरूलाई अलग अलग कित्ता काट गरेर हेर्छ भनेदेखि मलाई लाग्छ उसले नेपाली चेतनाको अवमूल्याङ्कन गर्दैछ अथवा नेपाली प्राकृतिक नेपालीहरूको समावेशलाई चाहिँ चिन्नै सकेको छैन। उसले नेपाली चरित्रलाई बुझेकै छैन र जसले यो तथ्यलाई बुझेको छ नेपालीको असल मित्र त्यही हो र जसले नबुझेको जस्तो गर्छ निश्चय नै सबैभन्दा ठुलो नेपाली धर्म संस्कृतिको ठुलो शत्रु चाहिँ त्यही हो। हिन्दू बौद्ध जैनहरू सम्प्रदायगत रूपमा अलग हुन्, उनीहरूको आफ्नो अस्तित्व अलग अलग छ, तर एउटा संस्कृतिको रूपमा एउटा सभ्यताको रूपमा अलग अलग ठान्नेहरू विखण्डनकारी हो। यो विखण्डनबाट हामीले विराम लिनै पर्छ। एउटा बटुकले सानो उमेरदेखि नै गुरुहरूबाट वेदको अध्ययन आरम्भ गरेर वैदिक संस्कृतिको संवाहक बन्ने सङ्कल्प लिन्छ भने अर्को बौद्ध जैन श्रामणले बाल्यकालदेखि नै त्रिपिटक अथवा आजीविकहरू अध्ययन गरेर बौद्ध धर्म संस्कृतिको निरन्तरता सुनिश्चित गर्छ। हिन्दू जैन बौद्ध फरक अवश्य हुन्, तर यो पार्थक्य सभ्यताको होइन, चिन्तनको हो। जगत र जीवनलाई बुझ्ने बुझाइको
पार्थक्यमा एकता देख्नेहरू असली वैदिक संस्कृतिका संवाहक हुन्, बौद्ध धर्मका संवाहक हुन्, श्रमण संस्कृतिका संवाहक हुन्। पार्थक्य देख्नेहरू नेपाली समाजका मुसा हुन्, नेपाली समाजलाई निरन्तर कमजोर गरिरहेका छन्। शास्त्रार्थको अर्थ यदि बौद्धहरूले हिन्दूहरूलाई शास्त्रार्थ गरेर हराए अथवा हिन्दूहरूले बौद्धहरूलाई शास्त्रार्थ गरेर हराए, यसको अर्थ प्रतिद्वन्दिता होइन, बौद्धिक रूपमा तत्त्व साक्षात्कार गरेको अर्को प्रारूप हो। यस्ता इतिहासमा अनेकौं बौद्ध भिक्षुहरू, अनेकौं जैन श्रमणहरू, अनेकौं सनातन धर्मका प्रतिष्ठित विद्वानहरू कहीं जैन बनेका छन्, कहीं जैनहरू हिन्दू बनेका छन्, कहीं हिन्दूहरू बौद्ध बनेका छन् र बौद्धहरू हिन्दू बनेका छन्। तत्त्व साक्षात्कार गरेको यस्तो बाटोलाई यदि कसैले हारजितको रूपमा मुस्लिम र इसाईको क्रुसेड अथवा जिहादसँग तुलना गर्छ भने त्यस्तो व्यक्ति निश्चय नै कि त अज्ञानी हो कि यो समाजको जुन प्राकृतिक बनावट छ, प्राकृतिक अन्तर्भाव छ, अन्तर्घोलन छ, एक अर्काको स्वीकार छ, त्यसलाई बुझेको छैन। त्यही भएर मैले दुईटा मूल मन्त्रहरू याद आउँछन्। सनातन धर्मीहरू अर्थात् हिन्दूहरू एष धर्म सनातन, एष धर्म सनातन भनेर भन्छन् भने बौद्धहरू ठ्याक्कै त्यही लाइनलाई एष धम्म सनातनो भनेर चाहिँ त्यही सनातन धर्मको निरन्तरताको कुरा गरिरहेका छन्। शास्त्र आफ्नो, चालचलन आफ्नो, संस्कृति आफ्नो, धर्म आफ्नो र आराध्य देव आफ्ना। उनीहरूले कहिल्यै पनि हिन्दूले बौद्धहरूका मन्दिरहरू तोडेनन्, न बौद्धहरूले मन्दिरहरू तोडे। सनातनीहरूले चैत्यहरू बिगारेनन्, चैत्यका निवासी श्रमणहरूले, बटुकहरूले कुनै मन्दिरहरू भत्काएनन्। नेपालको हित चाहनेहरूले चैत्यहरूमा पुजिने गणपति, सरस्वती र भैरवहरूको संयुक्त दर्शन गर्छन् भने शाक्य कुमारीलाई वैदिकहरूले आफ्नै आराध्य देवीको रूपमा देख्छन्। वैदिकहरूले सिंह बुद्धलाई विष्णुको अवतारका रूपमा आराधना गर्छन् भने बौद्धहरूले बुढा नीलकण्ठ, चाङ्गु नारायण, पशुपतिनाथलाई आफ्ना आराध्य देव बुद्धका विभिन्न अवतार मध्ये एउटा अवतारको रूपमा स्वीकार गरेर नेपालमा हेरौँ आज पनि पूजा गरि नै रहेका छन्। नेपालका हरेक मन्दिरहरूमा भगवान बुद्धका मन्दिर छन् र हरेक चैत्यहरूमा काल, महाकाल, भैरव, सरस्वती, गणेशजीका मूर्तिहरू भेटिन्छन् नै। मैले धेरै ठाउँमा देखेको छु भगवान शिवको योनि मण्डलमा भगवान बुद्धका मूर्तिहरू कुँदिएका छन्। त्यसै गरी हरेक मन्दिरहरूमा भगवान बुद्धका मूर्तिहरू स्थापित छन्। यो परम्परा हो, प्राचीन परम्परा हो। हामी मुक्तिनाथ गयौँ भने एकातिर आनीहरूले पूजा गर्छन् बुद्धका रूपमा, अर्कोतिर सुवेदी ब्राह्मणहरूले भगवान मुक्तिनाथको आराधना गर्छन्। यस्ता नेपालभरि नै हजारौं उदाहरणहरू छन् जहाँ चाहिँ बौद्ध र हिन्दूहरू, सनातनीहरू निरन्तर मिलेर सहकार्य गरिरहेका छन्। यो सहकार्यलाई
जबरजस्तीका रूपमा बुझ्ने र एकले अर्कालाई थोपरिएको अर्थमा बुझ्नेहरू मूलतः साउनमा अन्धा भएका प्राणीहरू हुन्, पशुहरू हुन्। घाम लागेको छ, प्रकाशले सबै चिज छर्लङ्ग देखिएको छ, तर पनि कसैले म देख्दिनँ भने त्यो आँखाले अन्धो। यही विखण्डनवाद हो। विखण्डनवादको लागि अमेरिका बेलायत जानु पर्दैन, त्यहाँबाट आएका विचार नै काफी छन्। बुद्ध र विष्णु एउटै हुन् भनेर भन्दाखेरिमा साम्प्रदायिकता देख्ने, तर विष्णु चाहिँ बुद्धका सेवक हुन् भन्यो भनेदेखि त्यसलाई चाहिँ बौद्ध धर्मको संस्कृति ठान्ने योभन्दा तल्लो तहको वैचारिक दासत्व अर्को केही हुन सक्दैन। विष्णु हुन् अथवा ब्रह्मा। हामीले जब धम्मपद पढ्छौँ, धम्मपद हेर्नुहोस् त, धम्मपदमा ब्राह्मणका बारेमा प्रशस्त उल्लेख छ, वैश्यका बारेमा प्रशस्त उल्लेख छ, विष्णुका बारेमा उल्लेख छ। किनभने यिनीहरू चाहिँ सह अस्तित्वमा थिए, शास्त्रार्थ भए। किनभने वैचारिक रूपमा अगाडि आउनु, आफ्नो तत्त्व स्थापित गर्नको लागि हाम्रो वैदिक संस्कृतिले छुट दिएको छ। तर यदि कसैले इसाई अथवा मुस्लिम दृष्टिकोणले अर्थात् एकेश्वरवादी दृष्टिकोणले यदि हिन्दू संस्कृतिलाई, बौद्ध संस्कृतिलाई बुझ्ने कोसिस गर्छ, लुगाका आधारमा बुझ्ने कोसिस गर्छ, पढाइका आधारमा बुझ्ने कोसिस गर्छ भनेदेखि मूलतः उनीहरू गलत छन्। हामी एउटै परिवेशमा, आश्रमहरूमा, गुरुकुलहरूमा बटुकहरू पढ्छन्, चैत्यहरूमा, गुम्बाहरूमा श्रमणहरू पढ्छन्। पढाउने गुरु एकै खाले हुन्छन्। तपाईलाई थाहा छ कि छैन? यदि हामीले प्राचीन विश्वविद्यालयहरूको इतिहास हेऱ्यौँ भनेदेखि ती विश्वविद्यालयहरू कुनै बौद्धहरूले चलाएका हुन्थे, कुनै हिन्दूहरूले चलाएका हुन्थे, तर त्यहाँ चाहिँ समान रूपले बौद्ध र सनातनी दुवै गुरुहरू हुन्थे, आचार्यहरू हुन्थे। तिनै आचार्यहरूले आफ्नो पद्धतिको पालन गर्दा गर्दै पनि शिक्षाका सवालमा निरपेक्ष भएर विद्यार्थीले चाहेको शिक्षा पढाउँथे। परिवेशको आधार फरक होला, तर दृष्टिकोण फरक होला, तर पौरस्त्य वैदिक दृष्टिकोणले हेर्दाखेरिमा, बुझ्दाखेरिमा फरक फरक पुस्तक भए पनि, अक्षर भए पनि मूलतः यसै भूगोलको दुवै बटुकहरूले, दुवै विद्यार्थीहरूले, दुवै धर्मका विनम्र साधकहरूले आफ्ना धर्मको, संस्कृतिको निरन्तरतालाई सुनिश्चित गरिरहेका छन्। नेपालका हरेक कणहरूमा सनातन धर्म संस्कृतिको गौरव छ। प्रत्येक कणहरूमा जैन परम्पराको गौरव छ। प्रत्येक कणहरूमा बौद्ध संस्कृतिको गौरव छ। हामी एक दोस्रामा अनुसूत छौँ, तर पनि हामी भिन्न छौँ। त्यही पनि हामी एक दुपस घुलमिल भएका छौँ। त्यही पनि हाम्रो सनातन धर्म संस्कृति, बौद्ध संस्कृति, जैन संस्कृति स्वतन्त्र छ, आफैमा पूर्ण छ। तर सत्य के हो भनेदेखि यदि बौद्ध संस्कृतिबाट, जैन संस्कृतिबाट, हिन्दू संस्कृतिबाट गुरु शिष्य परम्परामा आधारित बौद्ध जुन पठन पाठनको पद्धति हो त्यसलाई अलग गरिदियो भनेदेखि हामी सम्पूर्ण बिग्रिनेछौँ। सनातन धर्म रूपी एउटा संस्कृति, सनातन धर्म रूपी एउटा विशाल सभ्यता रूपी मालामा जैन, बौद्ध र
हिन्दू धर्मकै अनेकौं सम्प्रदायहरू उनिएका छन्, स्वतन्त्र छन्, तर पनि मालाका रूपमा सबै एक छन्। बस फरक यति हो कि यिनीहरूलाई रिलिजनको नजरियाले हेर्न हुँदैन। हामी एकै घरका सन्तान हौँ, हामी विरोधी सन्तान होइनौँ। आनी सोलमाले मिठो भजन गाएकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुन विभाजनकारी, विभेदबारी, टुक्र्याउने नजरिया छ, त्यो नजरियाले हेर्दाखेरिमा वैदिक संस्कृतिको जुन विविधताभित्रको एकताभित्रको विविधता छ, त्यो उनीहरूलाई चाहिँ खप्पिसाध्य हुँदैन। किनभने उनीहरू समाजको विभाजनमा पत्रलाई अलग बनाएर खोलामा बगाइदिएर टुरो बनाउनमा विश्वास गर्छन् भनेदेखि हाम्रो संस्कृतिले विविधतामा एकताको अर्थात् प्रत्येक फुलहरू सनातन संस्कृति रूपी मालाका स्वतन्त्र दाना हुन् भनेर मान्छन्। र म भन्दछु वैदिक संस्कृति, जैन संस्कृति, बौद्ध संस्कृति सांस्कृतिक रूप, धार्मिक रूपले उहाँहरूको पृथक अस्तित्व छ, तर सभ्यताका रूपमा, संस्कृतिको रूपमा हामी विविधताभित्र एक हौँ। नेपाल 3500 वर्षदेखिको जुन नेपालको अन्तर्घुलन हो, नेपालीहरूको अन्तर्घुलन हो, एक आपसी सहयोग हो, समावेशीपन हो, त्यो नै हाम्रो आफ्नो हो। हिन्दू पनि आफ्नै, बौद्ध पनि आफ्नै, जैन पनि आफ्नै, किरात पनि आफ्नै, बोन पनि आफ्नै। र त म यहाँसम्म भन्छु कि यही संस्कृतिमा हुर्केका, यही माटामा बढेका, कुनै यिनी संस्कृतिसँग सरोकार नराख्नेहरू पनि आफ्नै, तर आफ्नो र पराई हामीले चिन्नै पर्छ। त्यही भएर पुनश्च सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो नेपाल हाम्रो हो, यो वैदिक बौद्ध जैन संस्कृति हाम्रा हुन्। यो विविधता नै हाम्रो विशेषता हो। विविधताभित्र का एकता बान्ने सूत्रहरू जुन हुन् असली, तिनी हाम्रा हुन्। हामीले पार्थक्य के हुन् त्यो पनि जानिराख्नु राम्रो कुरा हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीलाई एकतामा बान्ने कुरा के हुन् तिनीहरूलाई जान्नु महत्त्वपूर्ण कुरा हुन्छन्। त्यही भएर भाषा, संस्कृति र पद्धति, यिनी तीनवटा चिजले हामीलाई बाँधिरहेको छ। यति भन्दै आजको यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो, यस विषयमा यहाँहरुको केही टिप्पणी छ भनेदेखि स्क्रोलिङमा चलिरहेका नम्बरहरुबाट हामीलाई सम्पर्क गर्नुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार।